नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा बीबीएस सेकेन्ड इयरमा रहेको हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ सब्जेक्ट अन्तर्गतको हामीले जोइन्ट प्रोडक्ट एन्ड बाइ प्रोडक्ट भन्ने च्याप्टर लिएर आएका छौं र जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टको हाम्रो यो पार्ट 3 हो है। हामीले पार्ट 1 मा यसको थ्योरिटिकल कन्सेप्टहरु थ्योरीमा एक्जाममा आउन सक्ने क्वेशनहरु गरेका छौं। पार्ट 2 मा हाम्रो यसको न्यूमेरिकल प्रोब्लम हामीले म्याक्सिमम हामीले 2-3 वटा मेथडबाट हामीले प्रोब्लम सल्भ गर्ने सिकाएको छौं र हामीले सबैभन्दा बढी चाहिँ हामीले नेट रियलाइजेसन भ्यालु अथवा कस्ट रिभर्स मेथडलाई हामी अलिकति बढी फोकस गरेका छौं। त्यसको फर्मेटहरु, त्यसको रुल्सहरु, त्यसको नोटहरु लेखेका छौं। तपाईले पार्ट 1 र पार्ट 2 को भिडियो हेर्नु भएको छैन भने अवश्य पहिला त भिडियो हेर्नु होला। म यो भिडियोको डिस्क्रिप्सनमा लिंक पनि राखिदिन्छु अथवा हाम्रो प्लेलिस्टमा गएर बीबीएस सेकेन्ड इयर एकाउन्ट भन्ने प्लेलिस्टमा जानुस्, तपाई थम्बनेलबाट चिनिहाल्नुहुन्छ भिडियो है। अब यति भइसकेपछि यो पार्टमा चाहिँ म तपाईलाई टियु को न्यू मोडल क्वेशन 2022 को मोडल क्वेशनमा आएको प्रोब्लम सल्भ गर्नेछु जब हाम्रो जोइन्ट प्रोडक्ट बाइ प्रोडक्ट भन्ने च्याप्टरबाट। ठीक छ, ल हेर्नुस् क्वेशन नम्बर 11 मा दिएको छ हामीलाई। क्वेशन नम्बर 11 मा 5 नम्बरमा आएको छ। ए नम्बरमा हामीलाई कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टको डिफरेन्स छुट्याउनु भनेको छ। त हामी छुट्टै पार्टमा चर्चा गरौँला। त्यो युनिट 1 को हाम्रो थ्योरी हो यो हैन। अनि बी नम्बरमा हामीलाई दिएको छ जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टबाट है। ल क्लास क्वेशन नम्बर 11 को बी मा हेरौँ हामीलाई के भनेको छ क्वेशन पढौँ। AB manufacturing is engaged in the producing a production of AA and a byproduct BB। के भनेछ? AB मैन्युफ्याक्चरिङ कम्पनी चाहिँ इन्गेज भएछ प्रोडक्सन अफ AA भन्ने वस्तु उत्पादन गर्नको लागि इन्गेज भयो अरे हैन। तर एउटा बाइ प्रोडक्ट पनि भनेको उपवस्तु पनि उत्पादन भयो अरे, BB भन्ने वस्तु पनि उत्पादन भयो अरे। AA उत्पादन गर्न खोजेको BB पनि उत्पादन भएछ। which after further processing has a commercial value other information for the producer product are भनेको छ। यसको कमर्शियल भ्यालु र फर्दर कमर्शियल भ्यालु र अदर इन्फर्मेसन तल दिएको छ। जोइन्ट कस्ट भनेर यहाँ दिएको छ। सेपरेट कस्ट भनेर AA र BB को दिएको छ। मेटेरियल लेबर र ओभरहेड लागेको छ। जोइन्ट कस्ट भनेको यहाँ भनेको त्यो वस्तु AA र BB भनेर वस्तु छुट्टिनु भन्दा अगाडि यो दुईटैमा समग्रमा लागेको कस्ट हो। यसको बारेमा तपाईले सुरुमा यो भिडियो हेर्नु भयो भने तपाईलाई अब डाइरेक्ट हुन्छ, किनभने म डाइरेक्ट न्यूमेरिकल मात्रै गरिदिन्छु। यसको पार्ट 2 को न्यूमेरिकल हेर्नु होला। मैले त्यहाँ डिटु बुझाइदिएको छु, अलिकति लामो आधा घण्टाको भिडियो छ त्यो, डिटु बुझाइदिएको छु। त्यो हेरे पछाडी तपाईले यो भिडियो नहेर्दा पनि तपाईले आफै गर्न सक्नुहुन्छ है। त्यो चाहिँ पहिला हेर्नु होला। ल हेर्नुस् मैले सबै फर्मुलाहरु पनि त्यहाँ लेखाइदिएको छु, त्यो चाहिँ तपाईले एनीहाउ हेर्नु होला। यो जोइन्ट कस्ट भनेको AA र BB उत्पादन हुनु भन्दा अगाडि, उत्पादन भइसक्नु भन्नु भन्दा अगाडि त्यो प्रोसेसिङमा लागेको फर्स्ट प्रोसेसिङ, यो उत्पादन हुनु भन्दा अगाडिको प्रोसेसिङमा लागेको कस्ट हो। अनि यो AA र BB उत्पादन भइसके पछाडी AA मा मात्रै छुट्टै लागेको कस्ट, यो BB मा मात्रै छुट्टै लागेको कस्ट। यो भनेको चाहिँ दुईटा उत्पादन भइसक्नु भन्दा अगाडि दुईटामा समग्रमा लागेको कस्ट। अनि द क्वान्टिटीज प्रोड्युस ड्युरिङ द पिरियड वेयर 200 kg अफ AA र 100 kg अफ BB। AA को 200 kg र BB को 100 kg उत्पादन भयो अरे। सेलिङ प्राइस अफ BB इज 120। BB भन्ने प्रोडक्टको सेलिङ प्राइस 120 छ अरे। ओन विच प्रॉफिट अन 20% अन कस्ट, र प्रॉफिट चाहिँ कस्टको आधारमा 20% छ अरे। मैले प्रॉफिट सेल्सको आधारमा भन्नु भने के, कस्टको आधारमा भन्नु भने कसरी लाउने फर्मुला भनेर पार्ट 1 मा पार्ट 2 मा लेखेको छु है। अनि ए नम्बरमा भन्नु रिक्वायर्डमा, यो रिक्वायर्डमा है स्टेटमेन्ट सोइङ जोइन्ट कस्ट अफ BB। जोइन्ट कस्ट अफ BB देखाएर स्टेटमेन्ट बनाउनु अरे। बी नम्बरमा सेलिङ प्राइस अफ AA को सेलिङ प्राइस निकाल्नु अरे। यदि प्रॉफिट 10% उन कस्ट छ भने पहिला ए नम्बरमा बनाइदिने, सोलुसन भनेर ए नम्बरमा जाने है। जोइन्ट कस्ट अफ BB भन्दिने अथवा स्टेटमेन्ट अफ जोइन्ट कस्ट फर BB भन्दिने। BB भनेको बाइ प्रोडक्ट छ है यो, किनभने AA उत्पादन गर्न खोजेको अनि बाइ प्रोडक्ट BB आयो भनेर भन्दैछ क्वेशनले है। भन्दैछ भने यता रुपीज अथवा एमाउन्ट राख्दिने, यता पार्टिकुलर्स राख्दिने। अनि कुन मेथड भनेको छ यहाँ है, नेट रियलाइजेसन भ्यालु मेथडबाटै गर्ने हामीले। अब हामीले अगाडि लेखेको फर्मुला पनि नेट रियलाइजेसन भ्यालु मेथड नै हो। बी नम्बर हेरेर टक्क फर्मेट हेर्नुस् यसको। नेट रियलाइजेसन भ्यालु मेथडबाट अथवा यसलाई रिभर्स कस्ट मेथड पनि भन्छ, अथवा रिभर्स कस्ट मेथडबाट हामीले बनाउँदाखेरि जोइन्ट प्रोडक्ट निकाल्दाखेरि कसरी निकाल्ने, जोइन्ट प्रोडक्ट कस्ट निकाल्दाखेरि सबैभन्दा पहिला सेल्स रेभिन्यू राख्ने। कस्टको बनाउन आँटेको BB को बनाउनु भन्छ उसले, BB के बनाउने। अब BB को बनाउनु भनेर तोकेन भने कस्टको बनाउने, मैले पार्ट 2 मा डिटेलमा भनिदिएको छु, त्यो भिडियो हेर्नु होला। सेल्स रेभिन्यू डाइरेक्ट दिएको छैन, डाइरेक्ट नदिएको कारणले यहाँ हेर्ने प्रोडक्सन भनेर AA
ए को 200 केजी बीबी को 100 केजी प्रोडक्सन भएको छ। जति प्रोडक्सन हुन्छ त्यति नै सेल्स भएको मानिदिने। 100 केजी इन्टु पर केजी, यो बीबी को चाहिँ सेलिङ प्राइस पर केजी 120 छ, सेलिङ प्राइसले मल्टिप्लाई गरिदिने सेल्स युनिटलाई। प्रोडक्सन युनिट भनेको यहाँ सेल्स युनिट हो। अनि 12 1 2 3 12,000 आयो हो नि। अब लेस गर्ने प्रॉफिट, प्रॉफिट अन कस्ट, कस्टको आधारमा प्रॉफिट छ कति पर्सेन्ट 20% भनेको छ। 20% छ भने अब हामीसँग कस्ट दिएको छैन, हामीसँग सेलिङ प्राइस छ। फर्मुला लाउने कसरी, सेलिङ प्राइस 12,000 इन्टु प्रॉफिटको 20 डिवाइड बाई 100 प्लस 20, 100 प्लस 20। प्रॉफिट अन सेल्स भन्नु भने यहाँ सेल्स छ भने डिवाइड बाई 100 मात्रै गर्ने। प्रॉफिट अन कस्ट भन्नु तर हामीसँग सेल्स छ भने जोडेर राख्दिने 120 हुने। किनभने प्रॉफिट अन कस्ट भन्नु भने हाम्रो कस्ट भनेको प्रॉफिट अन जे भन्नु त 100% हुन्छ, ठीक छ। प्रॉफिट अन कस्ट भन्नु अनि टोटल कस्ट नै लगाएको भए चाहिँ टोटल कस्ट इन्टु 20/100 गर्थ्यौँ। तर सेल्स दिएको छ, अब प्रॉफिट अन कस्ट भन्दा कस्ट 100% हुन्छ भने 20% प्रॉफिट छ, सेल्स कति पर्सेन्ट हो 120% हो। त्यही भएर मुनिबाट 100 प्लस 20 गरेर सेल्स 120% राखेको। किन हामी सेल्सको आधारमा निकाल्दैछौँ नि, सेल्सको आधारमा निकाल्न आँटेको। प्रॉफिट अन कस्ट भनेको छ भने कस्ट 100% हुन्छ, जे को आधारमा भनौँ त्यो 100% हुन्छ। अनि निकाल्ने बेलामा चाहिँ कुन भ्यालु लगाइएको छ, निकाल्ने बेलामा सेल्सको भ्यालु लगाइएको छ। कस्ट नै 100% हुन्छ र 20% प्रॉफिट छ भने सेल्सको आधारमा निकाल्यो। अब सेल्स भनेको 120% हुन्छ, त्यही भएर 120 ले डिवाइड गरेको है। अब यो गरिदिनुहोस् 12,000 इन्टु 20 डिवाइड बाई 120 गरिदिनुहोस् त। 120 छ आयो, 6 दुई यो 2000 आयो है, 2000 आयो, ठिक छ नि। 10,000 भयो है। 10,000 भइसके पछाडि हामीलाई यसलाई के भन्छौँ, टोटल कस्ट भन्छौँ। टोटल कस्ट 10,000 आयो भने अब लेस गरिदिने सेपरेट कस्ट, सेपरेट कस्ट अथवा हामीलाई यसलाई सब्सिक्वेन्ट कस्ट पनि भन्छौँ। सेपरेट कस्ट बीबी को सेपरेट कस्ट लगाइदिने। सेपरेट कस्ट भने कि मेटेरियल लेबर ओभरहेड, तपाईँ चाहिँ फुल फर्ममा लेख्नुहोस् है। मेटेरियल लेबर ओभरहेड भनेर 1,000 2,000 र 1,000 छ होइन। 2 2 4,000 आयो, सेपरेट कस्ट घटाइदिने। अनि 6,000 आउँछ, यसलाई भनिन्छ जोइन्ट कस्ट। जोइन्ट कस्ट अफ बीबी, बीबी को जोइन्ट कस्ट आयो भनेपछि जम्मा जोइन्ट कस्ट यति मध्येमा, यति जोइन्ट कस्ट मध्येमा बीबीमा चाहिँ कति लागेको रहेछ, 6,000 लागेको रहेछ। यसको फर्मेट तपाईँले पार्ट 2 चाहिँ पहिला हेर्नुहोस् ल, मैले बार भनिरहेको छु एकदम त्यहाँ, किनभने कन्सेप्ट हरेक डिटेल बताइएको छ क्या है। अब हेर्नुहोस् सेल्समा फर्मेट हेर्ने भए यही भयो। सेल्समा प्रॉफिट घटाउने टोटल कस्ट आउँछ, अनि सेपरेट कस्ट घटाउने जोइन्ट कस्ट आउँछ। टोटल कस्ट भनेको जोइन्ट कस्ट प्लस सेपरेट कस्ट गरेर टोटल कस्ट आउँछ, भइहाल्यो। अब हामीलाई यो फर्मेट बनायो, यसको भयो। अब सेलिङ प्राइस अफ ए इफ द प्रॉफिट इज यति 10% भनेको छ। ए को सेलिङ प्राइस निकाल्नु भनेको छ हो। अब फर बी को लागि सेलिङ प्राइस अफ बीबी ए को सेलिङ प्राइस निकाल्ने। सेलिङ प्राइस अब हेर्नुहोस् सबैभन्दा पहिला सेलिङ प्राइस भनेको सेल्स। अब यहाँ सेल्स हेर्नुहोस् है, पहिला सेल्स निकाल्नु भनेको छ। सेलिङ प्राइस भनेको सेलिङ प्राइस पर युनिट निकाल्नु भनेको छ। पहिला सेल्स निकाल्नु हामीलाई। अब ए को सेल्स निकाल्नु छ भने सेल्स कसरी आउँदो रहेछ, सेल्समा प्रॉफिट घटाउँदा टोटल कस्ट आउँदो रहेछ हो नि। अब हामी टोटल कस्टमा प्रॉफिट जोडी, हामीलाई 10% प्रॉफिट भनेको छ। सेल्स भनेको टोटल कस्ट प्लस प्रॉफिट जोड्दाखेरि हाम्रो सेल्स आउँछ नि हो। सेल्स इक्वल टु टोटल कस्ट प्लस प्रॉफिट, यो हो नि सेल्स भनेको। किनभने सेल्समा प्रॉफिट घटाउँदा टोटल कस्ट आउँछ भने यो टोटल कस्ट हेर्नुहोस् त, टोटल कस्ट 10,000 र प्रॉफिट 2,000 जोड्दाखेरि 12,000 सेल्स आउँछ क्या, त्यही हो बुझ्नुहोस्। अब फेरि टोटल कस्ट भने कसरी आउँछ, यो टोटल कस्ट कसरी आउँछ, यो टोटल कस्ट 2 भागमा विभाजन भयो। सेपरेट कस्ट 4,000 र जोइन्ट कस्ट 1,000 गरेर 2 भागमा विभाजन भएपछि टोटल कस्ट भनेको सेपरेट कस्ट प्लस जोइन्ट कस्ट। यसरी है मैले तपाईँलाई पार्ट 1 पार्ट 2 मा बीमा भन्दै छु सबै प्लस प्रॉफिट। ल यति पहिला छुट्याउने। अब हामी ए को लागि छौँ भने ए को सेपरेट कस्ट भन्ने कति हो, ए को सेपरेट कस्ट भनेको यो 8 14 14 5 19,000। सेपरेट कस्ट भनेको 19,000। सेपरेट कस्ट भन्न छुट्याएकै छ। अथवा यो वस्तुको नाममा दिएको सबै कस्ट सेपरेट कस्ट नै हो। यो वस्तुको नाममा दिएको कस्ट सबै यसरी कोठाभित्र, अथवा यो यसको अन्डरमा दिएका कस्ट सबै यसकै सेपरेट कस्ट हो। यसलाई सब्सिक्वेन्ट कस्ट पनि भन्छ। प्लस जोइन्ट कस्ट निकाल्ने। हेर्नुहोस् अब जोइन्ट कस्ट भनेको टोटल कति थियो, 12 8 20 10 30।
जम्मा 30,000 जोइन कस्ट टोटल मध्येमा बी को लागि जोइन कस्ट 6,000 थियो भने 30,000 मा 6,000 थियो भने अब यसको ए को जोइन कस्ट कति रहने भयो 24,000। यसरी बुझ्नुहुन्छ वर्किङ नोट जोइन्ट कस्ट अफ ए इक्वल टु तपाईले पार्ट 2 मा हेर्नुस् ल फर्मेट चाहिँ त्यहाँ सबै फर्मुला यसको सबैको लेखाएको छु इक्वल टु जोइन कस्ट अफ टोटल जोइन कस्ट माइनस जोइन कस्ट अफ बीबी को जोइन कस्ट घटाउने टोटल जोइन कस्ट भनेको यो 30,000 मा यसको घटाउँदाखेरि बीबी को कति छ जोइन कस्ट त्यहाँ निकालेको 6,000 घटाउँदाखेरि हाम्रो आयो 24,000 24,000 आयो जरी हो 24,000 हाल्ने। अब यो सेपरेट कस्ट र टोटल कस्ट गर्दाखेरि हाम्रो सेपरेट कस्ट र जोइन कस्ट गर्दाखेरि टोटल कस्ट आउँछ अनि प्लस प्रॉफिट के भनेको छ प्रॉफिट 10% ओन कस्ट प्रॉफिट भनेको छ यहाँ 10% ओन कस्ट भनेको छ 10% अफ कस्ट भनौँ हो इक्वल टु यो र यो जोडिदिने 20 30 9 4 13 43 हैन ल 43,000 आयो 43,000 भनेको टोटल कस्ट प्लस प्रॉफिट अब 10% अफ कस्ट यही कस्टको 10% हामीलाई टोटल कस्टको 10% भनेको छ नि प्रॉफिट ओन कस्ट भनेको छ नि कस्ट भनेको टोटल कस्ट हो यसको 10% अरे जरी 10% अफ यही कस्टको हो नि यसकै 10% भनेको 43,000 इक्वल टु 43,000 प्लस यसकै 10% भनेको 43,000 को 10% भनेको 43,000 इन्टु 10/100 गरिदिने 4,300 आयो। ध्यान दिनुहोस् है यदि हामीलाई यहाँ प्रॉफिट ओन कस्ट भनौँ यो सेल्स इन्टु 20/120 गर्यौं तर यहाँ चाहिँ के गर्यो 43,000 इन्टु 10/100 मात्रै गर्यौं अनि 43,000 आयो किन हेर्नुस् हामीसँग प्रॉफिट ओन कस्ट भनेको थियो तर हामीसँग कस्ट थिएन कस्टबाट निकाल्नु भनेको थियो नि त त्यही भएर कस्ट थिएन सेल्सबाट लाएको हुनाले कस्टको आधारमा भन्दा कस्ट 100% हुन्थ्यो तर हामीसँग यहाँ कस्टको भ्यालु दिएको भए डिभाइड बाइ 100 नै गर्थ्यौं तर हामीसँग कस्टको आधारमा भनौँ हामीसँग सेल्स दियो त्यसैले सेल्स भनेको 100 मा यो प्रॉफिट जोडेर 120 हुन्थ्यो डिभाइड बाइ 120 गर्यौं। अब यहाँ चाहिँ प्रॉफिट यहाँ पनि प्रॉफिट ओन कस्ट नै भनौँ तर हामीसँग कस्ट भ्यालु नै अभाइलेबल छ भने त्यही कस्टको भ्यालु इन्टु प्रॉफिट डिभाइड बाइ 100 गरिन्छ यति आउँछ ल। जस्तै यहाँ प्रॉफिट ओन सेल्स भन्दैको थियो भने 12,000 इन्टु 20/100 मात्रै गर्थ्यौं किनभने प्रॉफिट ओन सेल्स त सेल्स नै भयो भने 100 मात्रै गर्नुपर्छ ल। अब गर्दिनुस् त कति आउँछ 43,4 47,300 रुपीस 47,300 यति आयो के यो सेल्स आयो है सेल्स रेभिन्यू आयो ए को यति आयो 47,300 आयो। अब हामीलाई सेलिङ प्राइस अफ ए भनेको सेलिङ प्राइस भनेको सेल्स पर युनिट निकाल्नु भनेको छ ल यो अब पर युनिट निकाल्ने भने अब फेरि अगेन भन्दिनु सेलिङ प्राइस पर युनिट इक्वल टु सेल्स रेभिन्यू डिभाइड बाइ सेल्स युनिट जम्मा एमाउन्टलाई कति युनिट छ त्यसले भाग गरिदिने जम्मा एमाउन्ट भनेको 47,300 डिभाइड बाइ यसको भनेको हाम्रो कति युनिट छ यो ए को 200 डिभाइड गरिदिने दुईटा शून्य काट्यो अब गरिदिनुस् 2 ले 4 लाई 2 चोटी काट्यो इक्वल टु रुपीस भन्दिने 2 ले 4 लाई 2 चोटी काट्यो 7 लाई 2 3 जा 6 आयो अब यहाँ 1 आयो 13 भयो 2 6 जा 12 आयो अनि 0.5 236.5 एन्सर यो पर युनिट आयो है सेलिङ प्राइस पर युनिट आयो सेल्स रेभिन्यू यति सेलिङ प्राइस पर युनिट यति आयो ल यो पनि हाम्रो सक्यो ठीक छ। यसमा मैले जस्ट हिसाब मात्रै सल्भ गरेँ तपाईले पार्ट 2 मैले बारबार भने पार्ट 2 चाहिँ तपाईले हेर्नु होला किनभने त्यहाँ आधी घण्टा प्लस समय दिएर एकदम फुल त्यहाँ हामीले डिटेलमा हैन यो कस्ट कस्तो यो कस्ट कस्तो सबैको बारेमा बुझाइदिएको छु यो नेट रियलाइजेसन भ्यालुबाट निकाल्नु भनेको थियो यति सक्यो र तपाईलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला र पार्ट 2 को भिडियो हेरेर नोट पनि गर्नु होला हाम्रो अन्य विभिन्न भिडियोजहरु पनि आउने छन् हाम्रो च्यानलमा जोइन हुँदै गर्नु होला र साथीहरुमा शेयर पनि गरिदिनु होला र हाम्रो फाइनान्सको एकाउन्टको इकोनोमिक्सको भिडियोहरु आइराको छ ती सब्जेक्टहरुमा पनि भिडियो हेरेर हामीलाई प्रतिक्रिया दिनु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।